नमस्ते। अस्ति 17 फरवरीका दिन युक्रेनले अहिलेसम्मको सबैभन्दा ठुलो नोक्सानी बेहोर्नु पर्यो, झट्का खायो। डोनबास क्षेत्रमा जो 2014 देखि लडाईँ चलिरहेको छ, त्यहाँ रहेको युक्रेनको सबैभन्दा बलियो, सबैभन्दा मजबुत र सबैभन्दा बढी ध्यान केन्द्रित गरिएको एउटा किल्ला थियो अब्दिप्का, डोनेस्क राज्यमा। त्यसको पतन भयो। पतनका दौरानमा 1500 युक्रेनी मारिए रुसी तथ्याङ्क अनुसार र 1000 कब्जा गरिएका छन्। बाँकी भागे। भागेका भिडियोहरू पनि बिजोक हैन। कोही चाहिँ कुनै कोप्चाबाट भागेको छ, कुनै डाँडातिर भागेको छ, कुनै ओह्रालो भागेको छ हैन। कसरी चाहिँ आफू बाँच्ने भन्ने तौरमा बाँकी भएका सेनाहरू भागे। अब यो अब्दिप्काको जो पतन हो, यसले विश्वभरि सनसनी फैलाएको छ। जस्तो पश्चिमा मिडियाहरूले यसलाई पश्चिमा जगतमाथि ठुलो चुनौती र सङ्कटका रूपमा चित्रण गरिरहेका छन्। म तपाईलाई CNN को एउटा समाचार सुनाउँछु। 19 फरवरीमा त्यसले छापेको थियो। युक्रेन्स डिफिट एट अब्दिप्का डार्केन्स द मूड इन द वेस्ट। पश्चिमी जगतको मूड हैन बिल्कुलै अँध्यारो बनाइदिएको छ अब्दिप्काको पराजयले। CNN र फ्रान्सको विदेश मन्त्रीले एउटा चेतावनी। यद्यपि अब्दिप्का अब पतनको सङ्घारमा छ भनी समाचार आएको थियो। यो पुरै युक्रेनी सेना भागिसकेको थिएन। त्यो बेला फ्रान्सका विदेश मन्त्रीले भनेका थिए, फ्रान्स फरेन मिनिस्टर वार्न्स अफ इकोनोमिक सक फ्रम रसियन भिक्ट्री इन युक्रेन। युक्रेनमाथि रुसको विजयले युरोपको अर्थतन्त्रमा ठुलो धक्का दिनेवाला छ, ठुलो सक ल्याउँछ। त्यहाँ के रहेछ भन्छ भने, मैले त्यो उसको चाहिँ भनाइ पढेँ। युरोपको जो खाद्यान्न हो युक्रेन चाहिँ संसारको कुल 30% गहुँ निर्यात गर्ने देश हो हैन। सबैभन्दा ठुलो निर्यातक मध्ये हो रुसपछि। र त्यहाँको जो खाद्यान्न हो, गहुँ लगायतको जो खाद्यान्न हो, अथवा चाहिँ दलहन सहित दाल चाहिँ बाली सहित, त्यो सम्पूर्ण लुट्ने चाहिँ लुटेरा भनेको युरोपियन रहेछ। र युरोपको तपाईको खाद्यान्नको अभाव, खाद्यान्नको जो समस्या हो नि, त्यो टार्ने जमिनै चाहिँ तपाईको युक्रेन रहेछ। त्यो कुरो बोलेको छ फ्रान्सको विदेश मन्त्री, त्यो कुरो बोलेको छ। युरोपको खाद्यान्न सङ्कट, किन युरोपमा खाद्यान्न छैन, उत्पादन हुँदैन हैन। युरोपको खाद्यान्न सङ्कट चाहिँ युक्रेनले हल गरेको थियो। र त्यो जमिनमा रुसको अधिकार हुने भनेको युरोप आर्थिक रूपमा नराम्रो धक्का खानु हो। युरोपले आर्थिक रूपमा नराम्रो धक्का खानु, ठुलो सङ्कट निम्तनु हो भनेर फ्रान्सको विदेश मन्त्री बोलेका थिए केही दिन अगाडि। अब अहिले नोक्सान कति गरे यिनले युरोपको? जस्तो अब्दिप्का त मैले भने एउटा किल्ला। अब यो अब्दिप्काको पतनपछि हैन, अब्दिप्का कस्तो ठाउँमा थियो भन्छ भने, एउटा त युक्रेनले सबैभन्दा बढी ध्यान दिएको, सबैभन्दा आधुनिकीकरण गरेको, सबैभन्दा ठुलो शक्ति लगाएको त्यहाँ एजोभ बटालियन थियो। अमेरिकाले गठन गरेको एजोभ बटालियन नै त्यहाँ लागेको थियो। जस्तो मारियोपोलको पतन हुँदाखेरि जुन एजोभ बटालियन सफाया भयो, त्यहाँ पनि एजोभ बटालियन खटिएको थियो। अब यो अब्दिप्का गुमिसकेपछि अब डोनबासको क्षेत्रतिर लड्न युक्रेनलाई असम्भव छ। यो अन्तिम किल्ला हो, अन्तिम र मजबुत किल्ला हो। जस्तो डोनबासको जो लडाईँ हुन्थ्यो नि, युक्रेनले पनि चाहिँ लडाईँ जारी राखेको थियो। अब त्यो लडाईँ चाहिँ अब सम्भव हुन्न, त्यति सजिलो हुन्न। फाटफुट गर्न सकिन्छ, तर मूल ठाउँ यही थियो। यो ढोका पनि थियो, गेट पनि थियो, सामरिक हिसाबले महत्त्वपूर्ण ठाउँ पनि थियो, धेरै ठाउँहरूलाई जोड्थ्यो। त्यो कनेक्सनको एउटा पोइन्ट जस्तो पनि थियो। यसको पतनपछि युक्रेनले डोनबासबाट हात त पूर्ण रूपमा चाहिँ तपाईँको कटायो। अब डोनबास पुरै मुक्त भयो। अब छिटफुट सङ्घर्ष बाहेक डोनबास भन्ने टोटल इलाकामा युक्रेनको पकड अब बाँकी रहेन। 20%, मोटामोटी 20% क्रिमिया सहित हैन, जस्तो डोनेस्क, लुहान्स्क, खेर्सोन र जेपोरिजिया
जो 4वटा प्रदेश के अरे क्षेत्रहरू जनमत सङ्ग्रहबाट रुसमा गाभिएका छन्, यो सबै क्रिमियासहित मिलाउँदा 20% युरोपियन के अरे युक्रेनी जमिन उसको हातबाट गयो। र हिजो 21 फरवरीका दिन युक्रेनी विदेश मन्त्री प्रधानमन्त्री युक्रेनी प्रधानमन्त्रीले जापानको NHK भन्ने एउटा मिडियालाई एउटा अन्तर्वार्ता दिएको मैले पढेँ। त्यसमा उनले विवरण दिएका छन्, बडो निराशाजनक। उनले के भनेका छन्, लगभग विदेश निर्वासित भएका त्यो द्वन्द्वको कारणले देश छोडेर गएका 1 करोड युक्रेनीहरू अब युक्रेन फर्कने सम्भावना छैन। नम्बर 1, कत्रो बर्बादी, कत्रो नोक्सानी। उनीहरू अब युक्रेन फर्कने सम्भावना छैन, किनभने जमिन छैन। होइन, इच्छाले फर्के त बस्न सक्लान्, बेग्लै कुरा हो। होइन, जस्तो रुसले नै अब उनलाई फर्कनबाट रोक्ने त कुरा हुन्न, हामी आउँछौँ आफ्नो जमिन घरमा बस्छौँ भनेपछि, होइन। तर उनी त्यसरी आउने नआउने निश्चित छैन। उनले भनेका छन्, मलाई लाग्छ 1 करोड युक्रेनीहरू अब युक्रेन फर्कँदैनन्, त्यो सम्भावना देखिन्न। नम्बर 1। दोस्रो, उनले के भनेका छन्, 30% अर्थतन्त्र युक्रेनको स्वाहा भइसकेको छ, अब त्यो उठ्न चाहिँ सम्भव छैन। होइन, अर्थतन्त्र सिद्धो। त्यसपछि 20% जमिन गयो आजका दिनसम्म। 35 लाख मानिसहरू बेरोजगार भए। युक्रेन द्वन्द्वको 2 वर्ष यता 35 लाख मानिसहरू बेरोजगार भए। 20 लाख घरहरू ध्वस्त भए रुसको आक्रमणमा। अरू कतिपय त युक्रेन आक्रमण पनि परेका छन्। 20 लाख घरहरू ध्वस्त भए। 8400 किलोमिटर सडक चाहिँ बर्बाद भयो। युद्धको बमबारीले 8400 किलोमिटर ध्वस्त भयो। यो युक्रेनको तस्बिर हो। र यति नोक्सानी बेहोरेर उसले अन्तिममा डोनबासको मूल किल्ला पनि तपाईँको गुमायो। अब यसको अर्थ के हो भन्छ भने 2-3टा अर्थहरू देखिन्छ। पहिलो कुरा, पश्चिमा शक्तिहरूको पराजय। उनी कति कमजोर, उनको रणनीति कति फितलो र कति चाहिँ तपाईँको जस्तो रुसलाई बुझ्ने मामिलामा कति चाहिँ सतही रहेछन् भन्ने कुरा यसले देखाउँछ। किनभने त्यहाँ अमेरिकन युरोपियनको ठुलो शक्ति थियो, अब्दिपकामा ठुलो शक्ति थियो। मैले भने एजो बटालियन नै त्यहाँ खटिएको थियो, जो अमेरिकी सेना हो। युक्रेनी सेनामा गाभिएको अमेरिकाले बनाएको सेना हो। अब त्यसलाई चाहिँ बचाउन नसक्नु भनेको लगभग युक्रेन युद्धमा अब उनीहरू चाहिँ पूर्ण रूपमा समाप्त भइसकेका छन् भन्ने कुरा त्यसले देखाउँछ। र त्यो घटनाले अर्को के गर्यो भने रुसलाई अगाडि बढ्ने बाटो एकदमै सजिलो बनायो। जस्तो निप्रो नदीतिर भयो, अथवा चाहिँ ओडेसा दक्षिणतिरको जो कृष्ण सागरसँग जोडेको भाग छ, ओडेसा भयो, खेर्सनको केही भागमा चाहिँ लडाइँ चलिरहेको छ, अथवा चाहिँ डोनबासदेखि पश्चिम उत्तरको खार्किव, होइन, जो रुसको बेलगोरोड सहरको नजिकै छ। यो सबै क्षेत्रमा रुसले कब्जा गर्ने बाटो खोल्यो। किन भन्छ भने लडाइँमा कस्तो हुन्छ भने त्यो किल्लाको लोकेसन जहाँ हुन्छ नि, जस्तो ठाउँमा त्यो किल्ला हुन्छ नि, त्यो चाहिँ लोकेसनले अवस्थितिले जित्ने र हार्ने कुरामा धेरै चाहिँ तपाईँको भूमिका खेलेको हुन्छ, त्यसले तय गर्छ। होइन, जस्तो दुश्मनले हमला गर्न नसक्ने ठाउँ हुन्छ, त्यस्तो बनौट हुन्छ, अथवा त्यसको उचाइ हुन्छ, त्यसको चाहिँ विभिन्न चिजहरू हुन्छन्। त्यो कोणले महत्त्वपूर्ण थियो अब्दिपिका। अब रुसलाई अगाडि छेक्न हम्मे पर्छ। एउटा गरेको मनोविज्ञान, यति बेला जब युक्रेनमा सेनामा भर्ती गर्ने मान्छेहरू छैनन्, मान्छेहरू मानिरहेका छैनन्, उनीहरूले 75 वर्षका वृद्धहरूलाई पनि सेनामा भर्ती गरिरहेका छन् मान्छे नभएर। यो हालतमा छ। र पश्चिमाहरूको आकलन के छ भन्छ भने युक्रेन लगभग अब समाप्त भयो। अब जित्ने त कुरै छोडिदेऊ। अहिले पश्चिमाहरू म्युनिक सम्मेलनमा, जो म्युनिक सुरक्षा सम्मेलन भयो नि, यो चाहिँ फरवरी 16 देखि 18सम्म, यसमा चाहिँ त्यहाँ आए चर्चा जो चाहिँ सुनियो, त्यहाँ कसैले पनि युक्रेनले जित्छ भन्ने कोणबाट कसैले पनि अब छलफल गरेन। पश्चिमाहरू अब त्यहाँ पुगिसके। युक्रेनले जित्छ, रुसलाई हराउन सकिन्छ, त्यो कोणबाट छलफलै भएन। जतिले छलफल गरे, या त बाँकी युक्रेनलाई कसरी बचाउने, बाँकी बचेको युक्रेनलाई कसरी जोगाउने भन्नेमा केन्द्रित रहे, या त युक्रेनलाई बोक्दाखेरि अब सर्वनाश हुन्छ भन्ने कुरामा गए उनीहरू।
हैन रुससँग युक्रेन लड्छ र जित्छ भन्ने च्याप्टरमा कोही पनि गएन भन्ने समाचार आइरहेका छन्। लगभग पश्चिमाहरूले युक्रेनमा आफ्नो पराजय स्वीकार गरिसकेका छन् र उनलाई पनि बाध्यता छ, किन उनीहरू अन्यत्र पनि फस्दै गएका छन्। जस्तो उनीहरू अफ्रिकामा फसे, ठुलो आर्थिक नोक्सानी उनले बहोरेका छन्। यद्यपि त्यो मिडियामा उनले ल्याएको छैनन्, किन अफ्रिका किन हुन्छ भने युरोपको अझ फ्रान्सको कुरा गरिन्छ भने फ्रान्सको समृद्धि भनेको अफ्रिकाको लुट हो। फ्रान्स नै सबैभन्दा नराम्रोसँग साप पारेको छ अफ्रिकाबाट। त्यो चोट छ, उसलाई आर्थिक स्रोतको लुट छ, चोट छ। अब युक्रेनद्वारा त्यही भएर फ्रान्सको विदेश मन्त्री बरबराउने कारण थियो। अफ्रिकाबाट उसले लुटिरहेको सारा स्रोत बन्द भयो हैन। झन्डै झन्डै फ्रान्सको 20% 15 देखि 20% ऊर्जा त त्यो नाइजरबाट आउने चाहिँ तपाईँको ऊर्जा थियो उसको। अनि युरेनियमदेखि लिएर तेल ग्याससम्मको 15 देखि 20% फ्रान्सको ऊर्जाको आपूर्ति नाइजरबाट मात्रै हुन्थ्यो हैन। अरू देशबाट त कुनै छोड्थ्यो, धेरै थियो, त्यो सबै बन्द भयो एउटा। अब त्यसमा अनाजको स्रोत, अनाज लुट्ने ठाउँ युक्रेन र चीनको, त्यो पनि रुसी कब्जामा गयो भने हामी चाहिँ मर्छौँ भन्ने यिनीहरू पुगेका छन्। हामी चाहिँ त्यसै मर्छौँ, कसैले मार्नै पर्दैन पुगेका छौँ। यो ठुलो आतंक छ अहिले युक्रेन द्वन्द्व, युक्रेनको बर्बादी, यिनको मूर्खता, अर्काको निम्ति लड्नेहरूको हकीकत त्यही हुन्छ। जस्तो यिनले त पनि युरोपको के अरे युक्रेनको रक्षा मन्त्री पोले बोलेको थियो, हामी नेटोको निम्ति लड्दिया हो उनको मिसनमा, त्यसकारणले हामीले नेटोको निम्ति रगत बगाइदिएका छौँ, त्यसकारणले हामीले मागेको हतियार र पैसा उनीहरूले दिनुपर्छ। बस अलिकति कम भएपछि उनले आक्रोश पोखेका थिए त्यो बेला। सत्य यही हो, सत्य एकदमै यही हो हैन। जस्तो अहिले अमेरिकाको के अरे चाहिँ पूर्व रिटायर CIA अधिकृतले एकजनाले भर्खरै बोले डोनबास क्षेत्रमा हैन, ल्यारी भन्ने एकजनाले बोले डोनबास क्षेत्रमा नेटोले रुसका विरुद्धमा 2014 मै प्रोक्सी युद्ध सुरु गरेको थियो, छद्मयुद्ध सुरु गरेको थियो हैन। अब उनीहरू बोले जस्तो जो CIA को पूर्व चाहिँ अधिकृत जो अहिले बोल्यो नि हैन, यही कुरो युक्रेनको रक्षा मन्त्री पोलो बोलेको थियो। हामी नेटोको मिसनको निम्ति रुससँग लडिदिएका छौँ, त्यसकारणले हामीले चाहिएको पैसा र हतियार उनले दिनुपर्छ। हो अर्काको निम्ति लड्नेहरूले देशलाई कस्तो बनाउँदा रहेछन् त्यो नमुना हो। सलाई मार्क्स संसारको सबैभन्दा घिनलाग्दो प्रतिरोध जो आफ्नो निम्ति होइन, आफ्नो निम्ति होइन, अर्काको निम्ति, अमेरिकाको निम्ति, नेटोको निम्ति हैन, रुसलाई खत्म गर्नको निम्ति, उनको निम्ति लड्दिने यस्ता निकम्मा, यस्ता घृणित, यस्ता नीच र निम्न स्तरका मान्छेहरू सायदै संसारको इतिहासमा भेटिन्छन्। हो दलाल त हुन्छन् हैन, तर आफ्नो निम्ति पनि उनी सोचेका हुन्छन्। यिनी विशुद्ध निम्ति, अर्काको निम्ति लड्देका मान्छे हुन्। यिनले मैले तथ्याङ्क सुनाएँ, यिनले आफ्नो देशका मान्छे पनि चाहिँ विदेशी बनाए, नफर्कने गराए हैन, 20% जमिन पनि गुमाए, 30% अर्थतन्त्र पनि स्वाहा पारे हैन, लाखौं मान्छे बेरोजगार बनाए, सडक समाप्त पारे, 20 लाख घर स्वाहा पारे र उनी सबै सकिने तपाईको समय आयो। पुटिनको भनाइ मान्ने हो भने मलाई लाग्छ त्यो यथार्थमा परिणत हुन अब धेरै बेर लाग्दैन, धेरै दिन लाग्दैन। पुटिनले भनेका छन्, जस्तो टकर कार्लसनसँगको अन्तर्वार्ता पुटिनले भनेका छन्, युक्रेन कृत्रिम देश हो। युक्रेन देश कहिल्यै पनि थिएन, 91 मा उदाएको कृत्रिम देश हो। त्यो न इतिहासमा कहिल्यै देश थियो, न त्यो अहिले देश हो। उनले यति पनि भनेका छन्, न त्यो भोलि नै देश रहनेछ। र पुटिनको यही भनाइले देखान्छ पुटिन सबै रुसले काप्छ र अब यसबाट रोक्ने कले। जस्तो अवदीपका पतन भयो नि, युक्रेनको सबैभन्दा मजबुत किल्ला हो, अहिलेको लडाइँमा सबैभन्दा मजबुत किल्ला हो, त्यही नै गयो। त अब युक्रेनलाई बचाउँछ कले? अब कसैले जान्दैन, किन भन्छ भने सबै म कसरी बाँच्ने भन्नेमा गए। जस्तो अमेरिका फस्यो दलदलमा, लाल सागरमा फस्यो, कतिखेर इरानसँग लडाइँ सुरु हुने भन्ने स्थिति छ, इराकले निकाल्नको निम्ति दबाब दिइरहेछ, सिरियाबाट भाग्ने तयारीमा लागिरहेछ, इराकबाट भाग्ने तयारी छ। अब आफैलाई बचाउने कि युक्रेनलाई बचाउन जाने? र यता रसियनहरूले के गरिरहेछन्, रसियन मात्रै भन्दैन, पश्चिम विरोधी अर्को शिविरले के गरिरहेछ, उनीहरूलाई एउटा निर्णायक रूपमा चाहिँ तपाईँको एउटा पतन विसर्जनसम्म पुर्याउनको निम्ति युद्ध लम्ब्याउने र पश्चिमाहरूलाई ट्र्यापमा चाहिँ फसाउँदै जाने, धेरै ट्र्यापमा फसाउँदै जाने। जस्तो लाल सागर एउटा ट्र्याप हो,
मध्यपूर्व अर्को चाहिँ फिलिस्तिन इजरायल चाहिँ अर्को ट्याप हो हैन, भोलि अर्को खुल्छ, उनीहरूलाई हाल्दै जाने फसाउँदै जाने त्यही दलदलमा जाग्दै चाहिँ तपाईको समाप्त पार्दिने रणनीति। त्यही भएर यो 2000 युक्रेनमा चाहिँ तपाईको सैन्य अपरेसन सुरु गर्दा रुसको जुन रणनीति देखिन्थ्यो त्यो रणनीतिमा आकाश पाताल परिवर्तन भइसकेको देख्छु मैले के देख्छु भने रुसले त्यो युद्ध तुरुन्तै टुङ्ग्याउन चाहन्न। त्यही कारणले पश्चिमाहरूको पूर्ण रूपमा विनाश नहुँदासम्म र तिनलाई त्यो एम्बुसको चक्रव्यूहमा लगेर त्यो दलदलमा लगेर नडुबाउँदासम्म युक्रेन युद्ध टुङ्ग्याउने पक्षमा रुस, किन रुस माथि परेकै छ। बिस्तारै बिस्तारै उसले चाहेको सामरिक महत्त्वका आर्थिक महत्त्वका सबै भाग उसले लिइ नै सक्यो हैन। बाँकी युक्रेनी विभाग उसलाई हतार गर्नु छैन, पश्चिमाहरूलाई उल्झाउनु छ, ठाउँ ठाउँमा उल्झाउनु छ। अब उनी उल्झिँदै गएका छन्। रुसी यो रणनीतिले हैन, जस्तो युद्ध लम्ब्याउने, पश्चिमाहरूको आपराधिक चेहरा नङ्ग्याउने, जस्तो अहिले मध्यपूर्वमा गएर उदाङ्गो भयो फिलिस्तिन र इजरायल केसमा चाहिँ यिनीहरू बिल्कुल पिशाच हुन्, शैतान हुन् भन्ने कुरा उजागर भयो। यिनलाई नङ्ग्याउने, धरापमा फस्दै जाने, ठाउँ ठाउँमा धरापमा हाल्दै जाने, आर्थिक मन्दी ल्याउने र यिनलाई समाप्त पार्ने, यो रणनीतिमा रुस धेरै सफल भएको देख्छु मैले, धेरै सफल भएको देख्छु। मलाई लाग्छ यही सफलताको परिचायक हो अब्दिपका माथिको विजय। र यो ट्रेनलाई हेर्ने हो भने अब चाहिँ तपाईको न युक्रेनको चाहिँ कुतै राम्रो चाहिँ सम्भावना देखिन्छ। पश्चिमाहरू त धेरै पन्छिसके, अब युक्रेनलाई गाली गर्न लागे हैन। जस्तो इटलीका मान्छेहरू युक्रेन भनेको नेटोको निम्ति कालो हो भनिरहेछन् हैन। अहिले इटलीका मान्छेहरू हैन, नेटो खतरनाक, नेटोको निम्ति एकदमै खतरनाक चाहिँ युक्रेन भनिरहेछन्। कसैले के भनेका छन्, त्यहाँ चाहिँ आन्तरिक द्वन्द्व गराइदिए हैन। कसैले सेनालाई उचाल्यो जो जेलेन्स्कीले बर्खास्त गरे, कसैले जेलेन्स्कीलाई उछायो, आन्तरिक द्वन्द्व आयो, त्यो कुनै पनि बेला युद्धमा परिणत हुन सक्ने स्थिति छ। नयाँ सेनापति गठन गरे, नयाँ सेनापति आउने बित्तिकै आएको चाहिँ केही दिन पनि बित्नु पाएको थिएन, उनको सबभन्दा महत्त्वपूर्ण र बलियो भनेको किल्ला पनि ध्वस्त भयो। यो अवस्थामा युक्रेन गएको छ, हामी सजग हौँ, हामी विदेशीहरूबाट सजग हौँ। यो विदेशी अपराधी तत्त्वले, यो साम्राज्यवादी तत्त्वले सबैलाई यही ठाउँमा पुर्याउने हो हैन। मैले भन्छु नि, हामी युक्रेनभन्दा धेरै टाढा छैनौँ, किन बेरोजगारीको कारणले 1 करोडभन्दा बढी मान्छे त्यसले निकालिसकेका छन्, यहाँबाट निकालिसकेका छन्। अब त्यो दिन अझै नेपालीले नबुझ्ने हो भने त्यो दिन आउन कठिनाइ हुँदैन हैन। त्यो दिन आउन मैले असम्भव देख्दैन। जब यहाँ युद्ध भड्क्यो, युक्रेन जस्तै युद्ध भड्काए, युक्रेनको मान्छे त युद्ध भएपछि गयो, यहाँको मान्छे त पहिले नै गइसकेको छ, निकालिसकेको छ। अब युद्ध यहाँ भड्काइदिए, यिनले हत्या हिंसा सुरु गर्यो भने त्यो मान्छे नेपाल फर्किने वातावरण नै हुँदैन, कहिले पनि हुँदैन। देश पनि सिद्धिन्छ, त्यो मान्छे पनि विदेशी भयो, उसको वंश पनि मास्यो, विदेशीमा कसैको गुलाम हुन्छ, उसको अस्तित्व मेटिन्छ, खत्तम। जसरी युक्रेनहरू गए नि 1 करोड, अब न तिनी पश्चिमी युरोपका न तिनी युक्रेनियन, सिद्धियो बिचरा। कमरा कमारी जस्तै पहिचान गयो, आफ्नो जन्मेको भूमि गयो, सम्पत्ति गयो, घर गयो, नालनाता गए, इष्टमित्र सबै गए, त्यो बिरानो मान्छे भयो। नेपाल त्यही ठाउँमा पुर्याउन कोसिस गर्दैछन्। त्यही भएर मैले बार बार भन्छु, यिनी अपराधीहरूसँग वार कि पारको दिशाबाट नबनाइकन नेपाली जोगिन सक्ने छैन, नेपाल पनि जोगिन सम्भव छैन। हामीले युक्रेनबाट धेरै सिक्न सक्छौँ। युक्रेन मात्र होइन, पाकिस्तान पनि सिद्ध्याइदियो अमेरिकाले। अहिले तमासा, पाकिस्तानमा तमासा हैन, षड्यन्त्र गर्यो, सेनालाई बोकेर षड्यन्त्र गर्यो, इमरानको सत्ता अवदस्त गर्यो। तर त्यो प्रचण्ड जनमत, किन जनमत संसारभरि जागिरहेछ। पाकिस्तानको जनमत अमेरिकाका विरुद्धमा यसरी खडा भयो कि सेनाले आफ्नै नियन्त्रणमा गराएको चुनावमा पनि इमरानलाई सबैभन्दा ठुलो पार्टी बन्नबाट रोक्न सकेन। अहिले घाँटीको हड्डी भयो। अब त्यो चुनाव त्यहाँको सेनाको निम्ति घाँटीको हड्डी भयो। अब त्यो जनमतलाई दबाउने सेना सिद्धिन्छ अब हैन। यत्रो धाक धम्की षड्यन्त्र दमनका बावजुद पनि जनता त्यसरी प्रचण्ड उठिसकेपछि त्यो सेना त बाँकी त रहन्न। अब के गर्ने के नगर्ने भन्नेमा सेना गइरहेछ हैन। अगाडि बढ्यो, पाकिस्तान पनि जल्छ, सिद्धिन्छ, सेना पनि बाँकी रहन्न। अमेरिकाले गराउनु खोजे त्यही हो हैन। किन त्यो गराएर आफ्नो सैन्य क्याम्प उसलाई त्यहाँ राख्नु छ। इमरान खानले त्यही नदिया हुनाले पाकिस्तान जलाइदियो अमेरिकाले, नेपाल त्यही गराउनु खोजेको छ। युक्रेन त गयो नै, युक्रेन स्वाहा भयो। हामी यो दुईटा घटना, युक्रेन र तपाईको
पाकिस्तानबाट हामीले धेरै गहिरो शिक्षा लिन सक्छौँ, लिनुपर्छ। यति गरिदिन सक्यौँ भने यो षड्यन्त्रका विरुद्ध हामी चाहिँ सफलतापूर्वक सामना गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।